नमस्ते सबैजनालाई, जति पनि मेरो यो फेसबुक लाइभमा जोड्नु भएको छ सम्पूर्णलाई नमस्ते। आज यति बेला चाहिँ बडी मालिका डिजिटल रेकर्डिङ स्टुडियो धनगढीमा छु। धेरै महिनाको अन्तरालपछि आज म लाइभमा जोडिए। आज पनि एकदमै मिठो देउडा गीत रेकर्ड गर्ने अवसर पाएको छु, जुन मेरो इच्छा थियो, जोसँग गाउन मलाई अलि धेरै इच्छा थियो, उसँग गाउने अवसर पाएको छु। आज एकदमै मिठो देउडा गीत, कतिजना लाइभ हेर्ने मान्छे धेरै पुगिहाल्नु भयो, धन्यवाद सबैलाई हेरिराख्नु भएको छ। यो बडी मालिका डिजिटल रेकर्डिङ स्टुडियो धनगढीमा छु अहिले। यतिखेर चाहिँ धेरै लामो समय पछाडि चाहिँ आज म लाइभमा आएँ, यो लकडाउनले गर्दा नै होला म आज लाइभमा नआएको। नमस्कार भन्नुभएको छ, बधाई छ, धन्यवाद दाई हजुरलाई। आज यति बेला चाहिँ भुवनको फ्यान हाम्रो दाई प्रेम बोहरा, भुवनको फ्यान नामले एकदमै परिचित हुनुहुन्छ दाई, प्रेम बोहराको शब्दमा रहेको देउडा गीतमा, के अरे पहिलोचोटि देउडा गीतमा मुना मदन फिल्ममा आइसकेको थियो, अरू चिजमा आइसकेको, तर देउडा गीतमा चाहिँ आज पहिलोचोटि मुना मदन नामक एल्बम चाहिँ आज रेकर्ड भयो यता, जसमा स्वर रहेको छ भुवन दाहाल अङ्कल, हाम्रा देउडा सम्राट, मैले सम्मान गर्नै पर्ने मेरो आदरणीय व्यक्तित्व, जोसँग मलाई गाउने एकदमै इच्छा थियो, आज त्यो इच्छा मेरो पुरा गरिदिनु भयो। यसको लागि दाई भुवनको फ्यान प्रेम बोहरा दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, एकदमै आभारी पनि छु उहाँप्रति। स्वरमा चाहिँ हाम्रो अङ्कल भुवन दाहाल र मैले स्वरमा साथ दिन पाएँ, सबभन्दा पहिलोचोटि हो मैले भुवन अङ्कलसँग गीत रेकर्ड गर्न पाएको, एकदमै खुसी छु। अनि लयमा भन्नुभएको छ गायक तथा सर्जक विजय बोहरा, एकदमै सम्झना छ विजय बोहरा दाईलाई पनि, लय एकदमै मिठो भाका बनाउनु भएको छ दाईले। अनि यसमा शब्द चाहिँ भनिहालेँ मैले, तपाईँले चिनेकै मान्छे, योभन्दा अगाडि पनि दाईले धेरै गीतहरूमा शब्द दिइसक्नु भएको छ, धेरै शब्दहरू कोरिसक्नु भएको छ। अनि यसमा मोडल केटामा चाहिँ कृष्ण बिसी दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झेकी छु। अनि व्यवस्थापकमा चाहिँ प्रेम साउद, नरेश धामी, शिवजी परियार भन्नुभएको छ, सबै यो गीतसँग जति पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। जति पनि मलाई हेरिराख्नु भएको छ, वाचिङमा धेरैजना हुनुहुन्छ, कमेन्ट गरिराख्नु भएको छ, तपाईँहरूको यो साथ सपोर्ट माया म यसरी नै सधैँ पाइराखु। उतातिर हाम्रो नयाँ हो पनि मेरो बाबु है, नयाँ मान्छे मेरो भदु, हाम्रो उसमा चाहिँ पनि बोल्छ कि सबैजनालाई नमस्ते भन्न चाहन्छु। म पनि गायक भनौँ, अहिले नयाँ गायक भनौँ, मेरो पनि एउटा गीत रिलिज भएर भइसकेको छ, युट्युब च्यानलबाट आछ बडो अप्ठ्यारो, सबैले हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। आज हामी हाम्रो सुदूरको तारा भुवन प्रसाद दाईको स्वर र हाम्रो फुपू गौरी ओझाको स्वरमा रहेको पहिलोचोटि मुना मदन देउडामा मुना मदन गीत रेकर्डिङ भइसकेको छ, सम्पूर्णले साथ सपोर्ट गरिदिनु होला। अनि त्यसै गरी हाम्रा लय शब्द छ प्रेम बोहरा दाईको, अस्ति नै भेट भएको थियो कार्यक्रमतिर, उहाँलाई पनि नमन गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु, सम्झिन चाहन्छु। त्यसै गरी शब्द प्रेम बोहरा, अनि यसमा लय हुनुहुन्छ गायक तथा सर्जक विजय बोहरा दाई, उहाँलाई पनि नमस्ते अनि सम्झेको छु भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, कति धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ, मलाई माया गर्नुहुने मेरो दर्शक श्रोष्ठाहरू, एकदमै सम्मान छ सम्पूर्णलाई, जति पनि यो साङ्गीतिक मनहरू छन्, बेस्ट अफ लक, थ्याङ्क यू लोकेन्द्र चन्द। अनि हाम्रो दाईले बधाई छ बुनु भन्नुभएको छ, प्रेम बोहरा दाई एकदमै सम्झना छ हजुरलाई, एकदमै थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु। जुन मेरो इच्छा थियो भुवन अङ्कलसँग म गीत रेकर्ड गर्न चाहन्छु भन्ने मेरो इच्छा थियो, आज त्यो इच्छा हजुरले पुरा गरिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच दाई। यति भनेर एकैछिनपछि हामी कुरा गर्नेछौँ, अहिले एक टुक्का सानो हजुरलाई के कस्तो लाग्छ सुनाउँछौँ, सुनेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु होला। कस्तो लाग्छ भुवन अङ्कलसँग मैले गाएको, उहाँसँग त
त तुलना गर्दिन म, तर पनि उहाँसँग गाउने कोसिस गरेकी छु। यसलाई चाहिँ मेरो सानो प्रयास हो, के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला है, राम्रो कस्तो छ के छ कमेन्टमा कमेन्ट गरिदिनु होला, केही नराम्रो छ भने म सुधार्ने कोसिस गर्नेछु। त्यसको लागि कमेन्ट बक्समा चाहिँ यस्तो छ भनेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला भन्दै एक टुक्का सानो सुनाउँछु है। कसो रहेछ पहिला जो माया आजसम्म छनाई, एकदमै मिठो मार्मिक शब्द रहेको गीत, भू आदरणीय अङ्कल भुवन दाहालको स्वरमा रहेको गीत, अनि उहाँसँग मैले गाउने कोसिस गरेको गीत, तपाईँहरूलाई के कस्तो लाग्छ सुनिसक्नुभयो। सुनेर चाहिँ प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला, साथै तपाईँहरूको तर्फबाट हुने सहयोग अनि लाइक कमेन्ट जति सक्दो बढी सेयर गरिदिनु होला भन्दै एकदमै आदरणीय मेरो व्यक्तित्व भुवन दाहाल अङ्कल र विशेष गरी यो अवसर जुटाउनु हुने मेरो प्यारो दाई प्रेम बोहरा दाई, भुवनको फ्यान, उहाँले जहाँ पनि भन्नुहुन्छ मलाई प्रेम बोहरा भन्दा नि भुवनको फ्यान भन्दा मलाई बेग्लै आनन्द हुन्छ भनेर भन्नुहुन्छ दाईले, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो लाइभ बसाइबाट बिदा हुन्छु। नमस्ते।